देउराली सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट नगरपालिका वार्ड नंबर 12 को यस 13औं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्णमा म मणिलाल महतोको तर्फबाट पुनः एकचोटि नमस्कार टक्राउन चाहन्छु। यो देउराली सामुदायिक वन हाम्रो यसै गैंडाकोट नगरपालिका वार्ड नम्बर 12 को मालपुर मटकुरीमा अवस्थित रहेको छ। त्यसैगरी यस सामुदायिक वनको चार दिशा यानी कि चारैतर्फको सिमाना भन्नुपर्दा उत्तरमा हाम्रै यसै गैंडाकोट नगरपालिकाका वडा नम्बर 13 अन्तर्गतको टाढी मटकुरी टोल टाढी मटकुरी गाउँ रहेको छ भने त्यसैगरी पूर्वमा ककरसोत खोला सँगै भेडाबारी सामुदायिक वन, त्यसैगरी पश्चिममा हाम्रो सान्सारी सामुदायिक वन र दक्षिणमा हरियाली खेतीयोग्य जमिन सँगसँगै मालपुर मटकुरीको बस्ती रहेको छ। यो सामुदायिक वनको स्थापना कालमा उपभोक्ताको संख्या जम्मा 185 घरधुरी यानी कि उपभोक्ताहरूले सदस्यता लिनुभएकोमा आजको यो घडीमा यो समयमा आइपुग्दा अहिले यस सामुदायिक वनमा 266 उपभोक्ताहरूले सदस्यता लिइसक्नु भएको अवस्था छ। त्यसैगरी यसको क्षेत्रफल भन्न पर्दाखेरि 148.54 हेक्टर रहेको छ यसको क्षेत्रफल र जुन अवस्थामा यसलाई सामुदायिकरण गर्नुपर्ने अवस्था थियो त्यस अवस्थामा हाम्रो यस सामुदायिक वन देउराली सामुदायिक वनको अवस्था एकदमै नाजुक अवस्थामा हामीहरूले देख्न सक्थ्यौँ। हाम्रो जुन यो सामुदायिक वनको जुन यो डाँडो रहेको छ लगभग यो नाङ्गो अवस्थामा पुगिसकेको थियो। रातो माटो हामी यहाँ गाउँबाट प्रष्टै देख्न सक्थ्यौँ। यात्रुहरू आउने जाने क्रममा हामी बाटोमा स्पष्ट देख्न सक्थ्यौँ यात्रुहरू पनि हिँडेको। तर जुन अवस्थालाई हामी सुधार्दै अहिले यसलाई अति नै राम्रो अवस्थामा लिएर आएका छौँ। यो सम्पूर्ण लिएर आउने काम चाहिँ हामी यसै मालपुर मटकुरीका उपभोक्ता साथीहरू उपभोक्ता सदस्यहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यससँगै अब कार्यक्रमलाई औपचारिकतातर्फ लैजाँदैछौँ। त्यसैगरी यो औपचारिकतातर्फ लैजाने क्रममा आसन ग्रहण गराउनेतर्फ गइरहेको छु। आसन ग्रहणमा प्रमुख अतिथि डिभिजन वन कार्यालय काउसतीका सहायक वन अधिकृत श्री हरिप्रसाद गौतम ज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक माफ गर्नुहोला। यसै आसन ग्रहण गराउन गइरहेको छु।
देउराली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री फौद बहादुर महतोज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाई सहयोग गरिदिनु। डिभिजन वन कार्यालय काउसतीका सहायक वन अधिकृत श्री हरिप्रसाद गौतमज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गैंडाकोट नगरपालिका वडा नम्बर 12 का कार्यवाहक वडा सदस्य श्री गोविन्दराज कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सब डिभिजन वन कार्यालय गैंडाकोटका फरेस्टर श्री दिनेश खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्थानीय सामुदायिक वन उपभोक्ता महासंघ गैंडाकोटका श्री सुरेन्द्र ढुङ्गानाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु न। अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। अतिथिको आसन ग्रहण गराउने क्रममा ब्याज पनि सँगै वितरण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। सान्सारी सामुदायिक वन का कोही प्रतिनिधि आइपुग्नु भएको छ भने कृपया अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हरियाली सामुदायिक वन उपभोक्ता समूहका स्थानीय सङ्घ संस्थालाई जोड्न गइरहेको छौँ। किसान बचत तथा ऋण सहकारी सञ्ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। युग चेतना नारी बचत तथा सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री फूलमाया अध्यक्ष श्री देवबहादुर महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउन कन्जुसाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। पुष्पाञ्जली आमा समूह मालपुर आमा समूहका अध्यक्ष श्री माया आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। भुयार मन्दिरका अध्यक्ष श्री चुनलाल थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। मालभवका अध्यक्ष श्री मदन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। श्री नवीन धितालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। अनुगमन समितिलाई जोड्न गइरहेको छु। अनुगमन समितिका खेमरा थने अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गरिब विपन्न रुमा नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लाई जोड्न गइरहेको छु। श्री गजेन्द्र बहादुर आलेज्यू उहाँ उपस्थित गरिदिनु न। माफ गर्नुहोला, बुद्धिराम महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। अतिथिको यहाँ उपस्थित सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूलाई पनि आफ्नो यथास्थानमै आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। अगाडि म यहाँ स्वागत मन्तव्यको लागि यसै देउराली सामुदायिक वन उपभोक्ता समितिका सचिव श्री
दुर्गा केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेरो नमस्कार है। यस देउराली सामुदायिक वनको 13औं साधारण सभा अध्यक्षता ग्रहण गरी बस्नुभएका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, छिमेकी सामुदायिक वनबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यू, कार्य समितिका विभिन्न पदाधिकारीज्यू, सहकर्मी मित्रहरू, लेखा समिति, अनुगमन समिति, गरिब तथा विपन्न समितिका संयोजक एवं समितिका सदस्य, सल्लाहकारज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यू, मिडियाबाट पाल्नुभएका पत्रकार मित्रज्यू लगायत उपस्थित हुनुभएका उपभोक्ता सदस्य, आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र देउराली सामुदायिक वनको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यस देउराली सामुदायिक वन 13औं वसन्त सुखद तथा दुःखद तरिकाले पार गरी 14औं वसन्त प्रवेश गरेको छ। गैंडाकोट नगरपालिका भित्र पर्ने जङ्गल क्षेत्रफल मध्ये 148 हेक्टर पर्ने यस जङ्गल भित्र पर्ने 266 जना उपभोक्ता समितिमा जनजातिको बहुमत रहेको छ। हामी सबै वन जङ्गल जोगाउनका लागि परेका छौँ। यो जङ्गल यो अवस्थासम्म ल्याउनका लागि हामी सबैको ठुलो देन रहेको छ। तर पनि यस वनलाई अझ नमुनाको रूपमा बनाउन समितिको मात्र दायित्व पुग्दैन। हामी सबैको प्रयासले मात्र सम्भावना हुन्छ। त्यसकारण सबैको सहयोगको अपेक्षा राख्दै यो वनलाई अझ राम्रो आकर्षक नमुनाको रूपमै बनाउन योजनाका साथ अघि बढौँ। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने नाराका साथ मेरो स्वागतम मन्तव्य यही अन्त्य गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद। जय हरियाली। केसीज्यूलाई उहाँले स्वागत मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। यस देउराली सामुदायिक वनलाई अझै पनि यो अवस्थाबाट माथि उकास्नको लागि समितिका सम्पूर्ण पदाधिकारीहरूको मात्र कर्तव्य नभइकन जति पनि हामी मालपुर मटकुरीमा रहेका जति पनि उपभोक्ता सदस्यहरू छौँ बढाउन चाहे। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस स्वागत मन्तव्य पश्चात 1 मिनेटको मौन धारण रहनेछ। लाई अगाडि बढाउने क्रममा अब अर्को कार्यक्रम रहेको छ। हाम्रो यस कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम। यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि यहाँ उपस्थित, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूलाई सहभागी भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटनमा चाहिँ यहाँ दीप प्रज्वलन, त्यसै गरी बिरुवामा हामी पानी दिएर, बिरुवालाई पानी दिएर र पछाडि रहेको ब्यानरलाई ओपन गरेर खोलेर हामी सरस्वती वाचन गर्नेछौँ। खोल्नु हुनेछ। लाइटर त्यसै गरी गमलामा पछि चाहिँ उचित ठाउँमा त्यसलाई वृक्षारोपण गरिनेछ। सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 12 नवलपरासी 13औं वार्षिक साधारण सभा 2078 मङ्सिर 11 गते शनिबार समुद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जोड्न गइरहेको छु। मन्तव्यलाई जोड्न चाहे। मन्तव्यको लागि हाम्रो यसै देउराली सामुदायिक वन उपभोक्ता समूहको
ठिक पूर्वपट्टि रहेको छिमेकी सामुदायिक वन भेडबारी सामुदायिक वनका अध्यक्ष श्री गुरु पौडेलज्यूलाई आफ्नो मन्तव्य दिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आज हुन गइरहेको देउराली सामुदायिक वन उपभोक्ता समूहको 13औं वार्षिक साधारण सभाका सभाध्यक्ष, यसै सामुदायिक वनका अध्यक्ष फौजबहादुर महतोज्यू, कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन कार्यालय काउसोदीका सहायक वन अधिकृत आदरणीय व्यक्तित्व हरिप्रसाद गौतमज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिका वार्ड नम्बर 12 का कार्यवाहक अध्यक्ष आदरणीय व्यक्तित्व गोविन्द प्रसाद कोइरालाज्यू, यसै गरी विशिष्ट अतिथि स्थानीय महासङ्घ गैंडाकोटका सदस्य सुरेन्द्र ढुङ्गानाज्यू, यसै गरी विशिष्ट अतिथि किसान बचत तथा ऋण सहकारी संस्था हरकपुर सेवा केन्द्रका उपसमिति संयोजक माधव कोइरालाज्यू, यसै गरी मञ्चमा आश्रित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिहरू, यसै गरी सब डिभिजन वन कार्यालय काप्सोदीका फरेस्टर सुरेन्द्र केसीज्यू, यसै गरी यस देउराली सामुदायिक वन उपभोक्ता समूहका लेखा संयोजक लगायत सदस्यज्यूहरू, देउराली सामुदायिक वन उपभोक्ता समूहका अनुगमनका संयोजक लगायत सदस्यज्यूहरू, यसै गरी यस समूहका विभिन्न उपसमितिमा रहेर काम गर्नुभएका सदस्यज्यूहरू र यस देउराली सामुदायिक वन उपभोक्ता समूहका मृदण्डमा रहेका पाल्नुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आज यो विशेष दिन नेपालीहरूको महान चाड दसैँ र तिहार र अन्य चाड भने जस्तै तपाईँहरूको यो सामुदायिक वनको आज विशेष महत्त्वपूर्ण चाड हो। हजुरहरूले जुन 1 वर्षमा 3 वर्षको लागि यो सामुदायिक वनलाई कुन स्तरसम्म लैजाने भनेर एउटा समिति चुनेर पठाउनु भएको र त्यो 3 वर्षको कार्यकालमा आजको यस 1 वर्षमा त्यो समितिले के कस्ता कामहरू गर्यो त्यो थाहा पाउने दिन आज हजुरहरूको हो। यहाँहरूको सल्लाह यहाँहरूको सुझाव अनुसार नै यो समितिले काम गर्नेछ। तसर्थ 254 जना उपभोक्ता सदस्यहरूमा आज मैले धेरै कम उपभोक्ता सदस्यहरू उपस्थित देखेँ। यो अत्यन्तै दुःखलाग्दो कुरो हो। यहाँहरूले यो सामुदायिक वनले के कस्ता कामहरू गर्यो भन्ने कुराहरू चोक चोकमा नभनिकन आजको यो कार्यक्रममा आएर यहाँहरूले भन्ने कुराहरू हो। यहाँहरूले काम गर्ने दौरानमा विभिन्न कमी कमजोरी हुनसक्छ। प्राविधिक काम हो। प्राविधिक काममा गर्दिन भन्दा पनि गर्दा गर्दै विभिन्न गल्ती कमजोरी हुन सक्छन्। तसर्थ ती कमी कमजोरीहरूलाई चोक चोकमा भन्नुभन्दा आजको यो समारोहमा आएर यहाँहरूले ती कमजोरीहरूलाई औँल्याइदिनु भने आगामी दिनहरूमा यो समितिले अवश्य पनि सच्चा काम गर्नेछ। यहाँहरूको यो वर्षभरिको जुन के कस्ता कामहरू गरे भन्ने कुरो यहाँहरूको हात हातमा यो बिग लिस्ट परेको छ। मलाई अत्यन्तै खुसी लाग्यो। थोरै आम्दानीबाट पनि यो सामुदायिक वनले उत्कृष्ट काम गर्न सफल भएको छ। दुईटा घर विपन्न परिवारलाई बनाएको छ। स्कुललाई जहाँ अति गरिब विपन्न विद्यार्थी लगायत अन्य विद्यार्थीहरू अध्यापन गर्छन् त्यो विद्यालयको लागि भौतिक स्तरको लागि पनि सहयोग गरेको छ। बाटो निर्माणको लागि पनि सहयोग गरेको छ। गरिब विपन्न उपभोक्ता सदस्यलाई बुङ्गुरको पालनको लागि सहयोग गरेछ। विभिन्न तौर तब्कामा सहयोग गर्दै आएको छ र पारदर्शी हिसाबले वनबाट निकालेका कारदाराहरू बिक्री वितरणदेखि लिएर आम्दानी खर्चका कुराहरू अत्यन्तै पारदर्शी हिसाबले यहाँ प्रस्तुत भएको छ। म विशेष
अध्यक्ष लगायत यो कार्य समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यहाँलाई थाहा नै छ, यो हामीबाट उत्तरमा देखिने जो नाङ्गो डाँडो कति ठुलो नाङ्गो डाँडो थियो। यहाँबाट त्यहाँ भेडा बाख्रा चरेको देखिन्थ्यो, गाई बस्तु चरेको देखिन्थ्यो, मानिसहरू आवाज जाँदा गर्दा देखिन्थ्यो। यस्तो जङ्गललाई यहाँको उपभोक्ताहरूले मिहिनेतका साथ संरक्षण गरी आज यो हराभरा जङ्गल बनाउनु भएको छ। यहाँहरूको देन हो। जङ्गल संरक्षण गर्ने क्रममा कतिपय उपभोक्ताको हात पनि काटियो होला, खुट्टा पनि भाँचियो होला, टाउको पनि फुट्यो होला, धेरै घाइते हुनुभयो होला। हेर्नुहोस्, यो मेहनतका साथ आज यहाँहरूको देनले गर्दा आज यो जङ्गल हराभरा भएको छ। तर पनि जङ्गल संरक्षण गर्ने क्रममा हामीलाई धेरै बाधा आचरणहरू आइपरेको छ। आज हामीसँग डिभिजन 1 कार्यालयका सहायक वन अधिकृत हरिप्रसाद गौतमजी हुनुहुन्छ। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, वन संरक्षण क्रममा नेपाल सरकारले केही वर्ष पहिला केही वनहरूलाई वैज्ञानिक वन व्यवस्था लागू गर्यो। त्यसमा भेडाबारी सामुदायिक वन पनि एउटा वैज्ञानिक वन व्यवस्थापनमा गएको वन हो। मैले पटक पटक मिडिया मार्फत आएको कुरा हो। हामीसँग छाता सङ्गठन सामुदायिक वन उता महासङ्घ पनि छ। महासङ्घलाई मैले धेरैचोटि कुराहरू हामीले कुरा गऱ्यौँ, हामीले आन्दोलन पनि गऱ्यौँ, ज्ञापन पत्र पनि बुझायौँ। आज 2 वर्ष भइसक्यो, करिब 3 वर्ष भइसक्यो हामीले काम गर्न पाएको। जुन सामुदायिक वनहरू वैज्ञानिक वन व्यवस्थामा लागू भएको छ त्यो वनहरूले अहिलेसम्म काटदाउरा निकासी गरी बिक्री वितरण गर्न पाएको अवस्था छैन। अझ पनि के हो थाहा छैन। हिजो यही वनलाई यहाँको जनताहरूले, यहाँको उपभोक्ताहरूले दुःखका साथ हराभरा बनाउनु भयो। आज त्यही उपभोक्ताहरूले बाली दाउरासम्म उपभोग गर्न नपाएको अवस्था छ। अझ यो अवस्था कहिलेसम्म हो थाहा छैन। यस्तो परिस्थिति देशमा छ। देशमा कुनै कानुन छैन। कानुन भएको भए त यी 2 वर्षसम्म एउटा निकास निस्किन्थ्यो होला। तर अहिलेसम्म वैज्ञानिक वन व्यवस्थामा लागू भएका जति पनि वनहरू छन् त्यो वनहरूको कुनै निकास छैन। र यो वर्ष पनि काट्न पाउने हो नपाउने हो, समय गुजिसकेको छ, अहिले पनि अवस्था छैन। र अर्को कुरा हामीले सुन्दै आएका कुरा छौँ, देखेका पनि छौँ। धेरै सामुदायिक वनमा अहिले हाम्रो गैँडाकोटभित्रका धेरै सामुदायिक वनमा अधिवेशन चलिरहेको छ। अधिवेशन फर्मेसन गर्ने क्रममा अहिलेसम्म समिति 2-3 महिना भइसक्यो, कुनै सामुदायिक वनमा समिति छनौट भएको छैन। यो केले होला? राजनीतिक खिचतानले गर्दाखेरि। राम्रो मान्छे होइन कि हाम्रो मान्छे भन्ने पक्षमा गएको हुनाले अहिलेसम्म 2-3 महिना भइसक्यो समिति गठन भएको अवस्था छैन। त्यो हुनु हुँदैन। सामुदायिक वन भनेको हामी सबैको वन हो। यसलाई सबै राजनीतिक दलहरू सहकार्य गरेर सहमति गरेर यो वनको संरक्षण गर्नुपर्ने दायित्व हो। वनमा हाम्रो मान्छे होइन कि राम्रो मान्छे पठाउनुपर्छ, योग्य मान्छे पठाउनुपर्छ, फुर्सदिलो मान्छे पठाउनुपर्छ, समय दिन सक्ने मान्छे पठाउनुपर्छ भन्ने हाम्रो माग हो, हामी उपभोक्ताको माग हो। तसर्थ सामुदायिक वन क्षेत्रमा समिति गठन गर्दाखेरि यसलाई धेरै विचार दिने अवस्थामा लिएर गएर सबै सामुदायिक वनमा सहमति र सहकार्यमा समिति बन्न सक्यो भने त्यहाँ काम गर्न सकिन्छ। अन्य भने धेरै कठिनाइ हामीले देखेका छौँ। यसै गरी देउराली सामुदायिक वनको कुरा गर्दा विगतका वर्षहरूमा भन्दा यो वर्षमा धेरै उत्कृष्ट काम गर्न सफल भएको छ। तसर्थ म भेडाबारी सामुदायिक वनको तर्फबाट र मेरो आफ्नो व्यक्तित्वबाट समितिलाई धेरै हार्दिक धन्यवाद ज्ञापन गर्दै मलाई छिमेकी वनको हैसियतले यहाँ बोलाएर यो वार्षिक सभाको सफलताको कामना गर्दै शुभकामना बोल्न अवसर दिनुभएकोमा आयोजक कमिटीलाई धेरै हार्दिक धन्यवाद दिँदै मेरा आफ्ना शुभकामना मन्तव्य अन्त गर्दछु। हस्त धन्यवाद। जय वन जय हरियाली। यसै बिचमा अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। नारी बचत समूहका अध्यक्ष श्री माया तमाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न
हार्दिक अनुरोध गर्दछु। भन्नुभएको हाम्रो जुन यो जङ्गललाई यस अवस्थामा उपभोक्ता सदस्यहरूको उपस्थिति एकदमै कम रहेको भनेर जानुभएको छ। आउँदै हुनुहुन्छ, आउनुहुनेछ भन्दै म हिमबहादुर महतोज्यू र वन हेरालु श्री अमरबहादुर महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आर्थिक वर्ष 2077-78 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2078-79 को प्रस्तावित बजेट प्रस्तुत गर्न यसै देउराली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री वीरबहादुर थन्नेतज्यूलाई आमन्त्रण गर्न चाहन्छु। माफ गर्नुहोला, उपाध्यक्ष श्री वीरबहादुर थन्नेतज्यूलाई यस देउराली सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 12 नवलपरासी को 13औं साधारण सभाको अध्यक्षता गरी बस्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन आमन्त्रित अतिथिगणहरूज्यू, मिडियाबाट आउनुभएका अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म यस संस्थाको तर्फबाट साथै म उपाध्यक्ष वीरबहादुर थन्नेतको तर्फबाट हार्दिक धन्यवाद दिँदै आर्थिक वर्ष 2077-78 मा भएको आयव्ययको प्रगति प्रतिवेदन साथै आर्थिक वर्ष 78-79 को प्रस्तावित बजेट बारे यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसमा अब पढ्दाखेरि मिस्टेक हुन सक्छ, क्षमा गरिदिनु होला। आर्थिक वर्ष 2077-78 को सदुपयोग छपान साल जातको 45 थान रुखको 1389.85 घनफिट, असना जातको 1 थान रुखको 39.80 घनफिट, साधन जातको 1 थान रुखको 18.04 घनफिट, जम्मा 47 थान रुखको 1447.69 घनफिट, कटान मुछान 47 थान रुख कटान मुछान गर्दाखेरि साल जातको 45 थान रुखबाट ए ग्रेडको 39 थान, गोलियाबाट 434.30 घनफिट, बी ग्रेडको 96 थान गोलियाको 732.30 घनफिट, सी ग्रेडको 84 थान गोलियाको 366.97 घनफिट, जम्मा 219 थान गोलियाको 1533.57 घनफिट रहेको थियो। असना जातको 1 थान रुखबाट ए ग्रेडको 4 थान गोलाइको 33.67 घनफिट, बी ग्रेडको 2 थान गोलियाको 9.40 घनफिट रहेको थियो। साधन जातको 1 थान रुखबाट 3 थान गोलाइको 17.63 घनफिट, जम्मा 228 थान गोलियाको 1594.28 घनफिट उत्पादन भई आएको थियो। चिरान गर्दा सालको 219 थान गोलियाको 481 थान फल्टीबाट 921
45 घनफिट, असना जातको 6 थान गोलिएको 19 थान फल्टीबाट 32.04 घनफिट, साधन जातको 3 थान गोलिएको 4 थान फल्टीबाट 5.83 घनफिट, जम्मा 228 थान गोलिएको 504 थान फल्टीबाट 959.33 घनफिट चिरान काठ उत्पादन भइ आएको थियो। आर्थिक वर्ष 2077-78 बिक्री वितरण। आर्थिक वर्ष 2077-78 काठ दाउराको माग 179 जना सदस्यले विभिन्न प्रयोजनको लागि माग गरेको उत्पादन भइ आएको 504 थान चिरान काठ 959.33 घनफिट काठ 18 जनालाई बल्ला बल्ली 61.94 घनफिट, 7 जनालाई बाकल 57 क्विन्टल, 30 जनालाई दाउरा 152.10 क्विन्टल, 21 जनालाई बिक्री वितरण गरिएको थियो। आर्थिक वर्ष 2077-78 मा घाँस दाउरा सम्बन्धी निःशुल्क रूपमा हप्तामा 2 दिन शनिबार र बुधबार असोजदेखि फागुन महिनासम्म घाँस दाउरा खोलिएको थियो। सशुल्क 3 दिनको लागि एक पटक जङ्गल खुलाइएको थियो। आर्थिक वर्ष 2077-78 मा बैठक सम्बन्धी विवरण। वार्षिक साधारण सभा एक पटक मिति 2077 9 महिना 4 मा भएको थियो। उपस्थित संख्या 277 जना, नियमित बैठक 12 पटक, अन्य बैठक 3 पटक। उपस्थिति संख्यामा अध्यक्ष श्री फौजबहादुर महतोको 14 पटक, उपाध्यक्ष वीरबहादुर थनेतको 16 पटक, सचिव दुर्गा केसीको 15 पटक, कोषाध्यक्ष केशकुमारी आले 15 पटक, सहसचिव बाबुराम थनेत 9 पटक, सदस्य शोभा महतो 16 पटक, सदस्य श्री थिरबहादुर आले 16 पटक, सदस्य लेखबहादुर सारू 15 पटक, निर्मया राणा 13 पटक, सदस्य शान्ति घिमिरे 15 पटक, सदस्य एम बहादुर रसाइली 16 पटक। आर्थिक वर्ष 2077-78 मा विपन्न तथा गरिब वर्गको आय आर्जनका लागि 18 महिनासम्म निःशुल्क निर्ब्याज बङ्गुर भेडा बाख्रा पालनका लागि 1,20,000 प्रदान गरिएको नामावली यस प्रकारको छ। सन्चु महतो, मोहन महतो, पूर्णबहादुर महतो, तुलिमाया नेपाली, कृष्णबहादुर राणा, विष्णु महतो, बालकुमारी थनेत, बिन्दु बरुवाल रहेका थिए। आर्थिक वर्ष 2077-78 मा अति विपन्न वर्ग मध्ये 2 जनाको घर निर्माण, यसको लागत थियो 2,30,000। एक सुक्रा महतोको घर बनाइयो, अर्को लालबहादुर बरुवालको घर बनाइयो। आर्थिक वर्ष 2077-78 मा सामुदायिक विकासतिर मोहन आलेको घरदेखि अमर बहादुर थनेतको घरसम्मको कालो पत्रे गर्नलाई मालपुर टोल विकासलाई रु 1 लाख दिएको थियो। मुकुन्द सेन आधारभूत विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि रु 1,04,000 प्रदान गरिएको थियो। आर्थिक वर्ष 2077-78 मा वन विकासतिर डडेलो नियन्त्रण सम्बन्धी सूचना प्रसारणमा रु 3,000, डडेलो नियन्त्रण रु 79,485 रुपियाँ, वृक्षारोपण 4,400, वनपथ मर्मत तथा सुधार 62,015 रुपियाँ। यस देउराली सामुदायिक वन उपभोक्ता समूह 12 नवलपरासी को आर्थिक वर्ष 2078-79 को प्रस्तावित बजेट आय आर्थिक वर्ष बजेट र आय व्ययतर्फ आले मौजात 1,13,173 रुपियाँ 74 पैसा,
साल जातको चिरान काठ 925 घन फिट 1700 को दरले संकलन खर्च 925 घन फिट को 625 को दरले 5,78,125 रुपया। समूह आमदानी 925 घन फिट को 1,075 को दरले 9,94,345 रुपया। कुल 15,72,500। अन्य चिरान काठ 150 घन फिट जो कि हामीले 1400 रुपये क्युबिकमा दिएका थियौँ। संकलन खर्च 150 घन फिट को 625 का दरले 93,750 रुपया। समूह आमदानी 150 घन फिट को 775 को दरले 1,16,250। जम्मा 21,000 2,10,000 सरी। दाउरा बिक्री 250 कुंटल 700 का दरले संकलन खर्च 250 क्विंटल को 600 का दरले 15,000। समूह आमदानी 250 × 100 गर्दाखेरि जम्मा 25,000 समूह आमदानी। बल्ला बल्ली बिक्रीबाट 1,60,000। नयाँ समूह सदस्य 5 जना को 1,200 को दरले 60,000। नामासारी बसाई सराई गरी आउनेबाट 2 जना रहेछन् 5,000 को दरले 10,000। एका घर परिवार को नामासारीबाट 5 जना 500 को दरले 25,000। छुट्टी भिन्नी समूह सदस्यबाट 5 जना 3,500 को दरले 1,75,000। वार्षिक नवीकरण 260 जना को 250 को दरले 65,000। नवीकरण हरजना 1,500। गैर काठ बिक्रीबाट 10,000। घाँस दाउरा पूर्जीबाट 350 को दरले 2 पटक 700 × 50,000 र 35,000। काठ दाउरा को माग फारम दस्तुरबाट 200 को दरले 250 जनालाई 50,000। अन्य निवेदन दस्तुर 50 जना को 100 को दरले 5,000। कम्पाउन्ड भित्रको घाँस बिक्रीबाट 5,000। दण्ड जरिवाना 15,000। दण्ड जरिवानामा पनि तपाईको पहिलो पटक रु 500, दोस्रो पटक 1000, तेस्रो पटक 2,000 एवं प्रकारले दोब्बर गरिनेछ। प्रतिलिपि कार्ड 5 जना को 200 का दरले 10,000। जम्मा 2,50,000। सॉरी जम्मा 25,81,873 रुपैयाँ 74 पैसा। सानो अक्षर भएर मिस्टेक भइरहेको छ। हजुर सकिसक्यो। यो अब के बेतर्फ वन विकासमा तपाईको 4,21,574 रुपैयाँ 50 पैसा, जसमध्ये वन हेरालु तलब भत्ता
1,23,900, सूचना तथा संचार 10,000, वन व्यवस्थापन 45,000, डढेलो नियन्त्रण 60,000, वनपथ मर्मत तथा अग्नि नियन्त्रण रेखा निर्माण 82,674 रुपियाँ 50 पैसा, तारबार 1 लाख, गरी जम्मा 4,21,574 रुपियाँ 50 पैसा। कार्यालय व्यवस्थापन तथा संस्था विकासतर्फ कर्मचारी तलब भत्ता 2,06,000, मसलन्द तथा स्टेसनरी 5,000, विद्युत खानेपानी तथा टेलिफोन महसुल 7,500, कंप्यूटर खरीद 45,000, कंपाउंड मरम्मत 66,659 रुपियाँ 60 पैसा, गोलघर मरम्मत 1,25,000, 12,500 सॉरी, जम्मा 3,37,265 रुपियाँ 56 रुपियाँ। सामाजिक विकास तर्फ कार्यालय भवन अगाडिको बाटो कालो पत्रे गर्न 1,50,000, मुकुन्द सेन आधारभूत विद्यालय भौतिक निर्माण तथा सम्भारका लागि 1,04,000, मालपुर टोल विकास सिंचाई हुने पुलोमा स्लेब पुल निर्माणको लागि 83,259 रुपियाँ 60 पैसा, गरी 3,37,256 रुपियाँ 60 पैसा। गरिबी न्यूनीकरणतिर अति विपन्न गरिब 20 जना भेडा बाख्रा बङ्गुर पालन साथै आय आर्जन क्षमता वृद्धि तालिममा 3 लाख, 2 जना विपन्न वर्गको निर्माणाधीन घर सम्पन्न गर्नका लागि 90,000, अति विपन्न को शेर कुमारी महतोको घर निर्माणका लागि 2,02,04 रुपियाँ 30 पैसा। विविधमा तपाईको वार्षिक साधारण सभा 50,000, लेपा शुल्क 11,300, अतिथि सत्कार 5,500, ईंधन तथा गाडी भाडा 3,500, अवलोकन भ्रमण 1,50,000, समिति नियमित बैठक खाजा नास्ता 39,600, समिति फिल्ड खाजा नास्ता 1,56,750 रुपियाँ, कर्मचारी सञ्चय कोष 66,000, अध्यक्ष भत्ता 60,000, कार्ययोजना सम्बोधन 1 लाख, कुल खर्च 23,28,984 रुपियाँ, आमदानी 16,86,298 रुपियाँ 74 पैसा, घाटा बजेट 6,42,650 रुपियाँ। सदुपयोग सम्बन्धी आर्थिक वर्ष 2078-79 मा निकासा गरिने काठ दाउराको माग विवरण, घर निर्माणको लागि 106 जनाको 2,650 घनफिट चिरान काठको माग भइआएको छ। भान्सा घर निर्माणका लागि 38 जनाको 760 घनफिट चिरान काठको माग भएको छ। गोठ घर निर्माणका लागि 1 जनाको 20 घनफिट चिरान काठको माग भएको छ। फर्निचर निर्माणका लागि 33 जनाको 495 घनफिट चिरान काठ माग गरी जम्मा 178 जनाको 3925 घनफिट चिरान काठको माग भइ आए तापनि यस समूहले आफ्नो कार्ययोजनाको अधीनमा रही यस आर्थिक वर्ष 78-79 मा 178 जना उपभोक्तालाई आवश्यकता अनुसारको काठ दाउरा उपलब्ध गराइनेछ। कार्ययोजना अनुसार खण्ड 1 मा सालको काठ
459.01 घनफिट, खण्ड 2 मा सालकाट 381.27 घनफिट, खण्ड 3 मा 564.94 घनफिट, जम्मा सालको काठ 1405.22 घनफिट रहेको छ। त्यस्तै असना खण्ड 1 मा 118.91 घनफिट, खण्ड 2 मा असना 27.56 घनफिट, खण्ड 3 मा 51.96 घनफिट, जम्मा 198.93 घनफिट असना काठ रहेको छ। खण्ड 1 मा कर्मा 70.86 घनफिट, खण्ड 2 मा छैन, खण्ड 3 मा 8.18 गरी जम्मा 79.4 घनफिट रहेको छ। जम्मी हाम्रो 1682.69 घनफिट गोलिया रहेको छ। अब बाँकी चाहिँ अब तपाईहरुसँगै अब कपीहरु किताब छ, त्यही राम्रोसँग पढ्नु होला। यही नै हो अब यस वर्षको के रे आय व्यय विवरण र प्रस्तावित बजेट। यति भन्दै म यहाँबाट बिदा मागे। हस्त धन्यवाद। 2077-78 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2078-79 को प्रस्तावित बजेट प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भयो। आयोजकज्यूलाई आज यस देउराली सामुदायिक वन उपभोक्ता समूहको सभामा उपस्थित भएर यहाँहरूको अगाडि उभिन पाउँदा मलाई खुसी पनि लागेको छ र आज यस देउराली सामुदायिक वन उपभोक्ता समूहको 13औं साधारण सभा, यो 13औं सभाका सभापति यस वन उपभोक्ता समितिका सभापतिज्यू तथा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, वन डिभिजन कार्यालयबाट पाल्नुभएका विशेष अतिथिज्यू तथा क्षेत्रीय वन तथा गैंडाकोटका अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका छिमेकी वन उपभोक्ता समितिका सभापतिहरू र हाम्रै यस 12 नम्बर वार्डका सदस्य साथीहरू र यस वन उपभोक्ताका सदस्यहरू, भूतपूर्व वन समितिका अध्यक्षहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा उपभोक्ता सबै सज्जन भद्र महिला वृन्द, आज हामीले यो वनको साधारण सभाको आय व्यय र सुन्न पाउँदा हामी हर्षित पनि छौँ र यहाँ आय व्यय हामी सुनि पनि सकेका छौँ र यो आय व्ययमा के कति खर्च भयो भन्ने कुरा हाम्रा अगाडि कागजहरू दिइ पनि सक्नु भएको छ, त्यो सबैलाई जानकारी नै भएको कुरा हो। यहाँ खर्च गर्दा सकेसम्म पारदर्शी नै भएकै जस्तो लागेको छ। एउटा कुरा, वनमा घाँस दाउरा गर्ने बाख्रा पालनहरूलाई हप्ताको 2 पटक भनेर दिइयो छ। तिनीहरूलाई घाँस दाउरा दिँदाखेरि अलिकति घाँस दाउराको पनि संरक्षण गर्न
यहाँ वनको छेउछाउमा प्रशस्त अमृषाहरू हुन्छन्। ती अमृषा खाँसेहरू लगाउन पनि सल्लाह दिन पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसपछि वनको छेउछाउ अथवा कुनै एउटा निश्चित ठाउँमा कुनै जडीबुटी औषधिहरू पनि रोप्ने व्यवस्था हुन पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। र यहाँ वृक्षारोपण गरिएको भनेर पनि यहाँ उल्लेख भएको छ, तर वृक्षारोपण भने कहाँ कुन ठाउँमा हो त्यो यकिन भएको मैले देखिनँ। र त्यो पनि हामीले जान्न पाए हुन्थ्यो भने जस्तो लाग्छ। र अरू मैले भन्नु कुरा त केही छैन। यो वनको हरियाली यसै गरी बढ्दै जाओस् र सबैको सल्लाहअनुसार समितिहरूले अथवा उपभोक्ताहरूले पनि एउटै सल्लाहले एउटै मनले हामीलाई यो वन सधैँभरि चाहिने हो भनेर चाहिँ सानो बिरुवालाई हुर्काएर ठुलो बिरुवालाई संरक्षण गरेर घाँस दाउरा ल्याउँदाखेरि पनि यो अहिले नै लैजाऊँ भन्ने हिसाब नगरेर हाम्रो अर्को साल भावी सन्ततिहरूलाई पनि हामीलाई चाहिने चिज हो भनेर चाहिँ संरक्षण गर्दै जाने प्रयास गर्दै जानु होला भन्दै र यो वन समितिले पनि त्यस कुरामा ध्यान दिँदै जाओस् भन्दै यो साधारण सभाले गरेका प्रगतिहरू अघि बढ्दै जाउन् र यो सबैको हर्ष उल्लास हुँदै जाओस् भन्दै मेरो छोटो मन्तव्य यही पुरा गर्छु। हस्त जय हरियाली, जय देश। उपभोक्ता सदस्यहरूतर्फबाट आफ्नो मन्तव्य दिएर श्री नन्दन गौतमज्यू यहाँबाट बिदा भइसक्नुभयो। यो समितिले मध्यनजर गर्न सकिएको खण्डमा हामी कृषक दाजुभाइ दिदीबहिनीहरू आभारी हुनेथ्यौँ। घाँसको अति नै समस्या छ। अहिले गाउँघरमा भेडा पालन, माफ गर्नुहोला, बाख्रा पालन फस्टाइरहेको अवस्थामा घाँसको समस्या भएको अवस्थामा बिरुवाहरू रोपेर त्यसलाई पछि हुर्किसके पश्चात उपभोक्ताहरूमाझ हामी वितरण गर्न सकियो भने सस्तो, निःशुल्क दिन नसके पनि सस्तो दरमा हुने थियो भन्दै म अर्को मन्तव्यलाई जोड्न गइरहेको छु। अर्को मन्तव्यको परीक्षकका संयोजक श्री तीर्थराज थन्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक मणिलाल, यस देउराली सामुदायिक वन उपभोक्ता समूह कर्णकोट 12 13औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि हरि गौतमज्यू, सामुदायिक वनबाट पाल्नुहुने गुरु पौडेलज्यू, त्यस्तै गरी देवबहादुर सारूज्यू, कार्यवाहक सभा सदस्य श्री गोविन्द कोइरालाज्यू, किसान साकोसका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न तह तब्कामा बसेर काम गर्नुहुने सम्पूर्ण सदस्यज्यू एवं संयोजकज्यूहरू र यहाँ उपस्थित हुनुभएका यस देउराली सामुदायिक वनका उपभोक्ता समितिका साथीहरू, आज म 2077-78 को आन्तरिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। अनुमति चाहन्छु। निष्कर्षमा लेखा परीक्षण गर्ने क्रममा यस संस्थामा भए गरेको आय व्ययको हिसाब किताब मासिक एवं मासिक रूपमा राखी पारदर्शी तरिकाले राखेको पाइयो।
आम्दानी र खर्चको बिल भरपाई सही हिसाबले राखेको देखिन्छ। संस्थामा कुनै प्रकारको हिनामिना नभएको देखिन्छ। गत सालको प्रस्तावित आय व्यय लक्ष्य अनुरूप नभए पनि खर्चमा कटौती भएको देखिन्छ। यस संस्थाले आफ्नो सीमित स्रोत र साधनले भए पनि सामुदायिक विकासका कार्यहरू र आफ्नो समूहभित्रका अति विपन्न गरिब सदस्यहरूलाई भेडा, बाख्रा, बङ्गुर र पशुपालन कार्यमा दिँदै आएको अनुदान, मुकुन्द सेन आधारभूत विद्यालय मटुकुरीको गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई वर्षेनी दिँदै आएको छात्रवृत्ति, बेला बेलामा सिप विकासका लागि तालिम दिँदै आएको निकै महत्त्वपूर्ण कार्य रहेको छ। सुझावहरू: आगामी दिनमा वनलाई अझ दिगो विकासतर्फ लानु आवश्यक छ। आम्दानीको वैकल्पिक शीर्ष बनाउन आवश्यक छ। कार्यालय परिसर, कम्पाउन्ड र सरसफाइका निम्ति नितान्त आवश्यक छ। कार्यालय परिसर वृक्षारोपण गरी आकर्षक बनाउन आवश्यक छ। वन संरक्षणका सबै कार्य समितिका सदस्यहरू सक्रिय हुनु नितान्त आवश्यक छ। अन्तमा विगतका वर्षमा भन्दा यस वर्ष 2077-78मा आम्दानी भन्दा खर्च कम भई बचत भएकोमा राम्रो काम मानिएको राम्रो पक्ष छ। आर्थिक वर्ष 2077-78मा समूहको कुल आम्दानी रु 20,86,553 रुपियाँ 73 रहेको छ। खर्चतर्फ कुल रु 19,73,379 रुपियाँ 79 पैसा भई बचततर्फ कुल रु 1,13,173 रुपियाँ 74 रहेको छ। गत आर्थिक वर्ष 2077-78मा हामीले लिएको लक्ष्यभन्दा बचततर्फ गएकोमा कार्य समितिका पदाधिकारी कर्मचारी युनिटलाई आन्तरिक लेखा परीक्षण गर्ने क्रममा सहजीकरण गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिवेदन लेखनका क्रममा भाषामा त्रुटिहरू भएमा यहाँ समक्ष क्षमा चाहन्छु। अन्तमा यो सामुदायिक वन हिजोभन्दा आजभन्दा भोलिका दिनमा अझ राम्रो बनाउँदै लैजाने हामी सबैको कर्तव्य हो भन्दै अन्तमा यो वनको उत्तर प्रगति र सफलताको कामना गर्दछु। धन्यवाद। जय हरियाली, जय देउराली। धन्यवाद। नमस्ते। आर्थिक वर्ष 2077-78 को आन्तरिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरेर यहाँबाट बिदा हुनुभएको छ श्री तीर्थराज थन्नेतज्यू। यसै गरी फेरि पनि म मन्तव्यलाई नै जोड्न गइरहेको छु। मन्तव्यको क्रममा गैंडाकोट नगरपालिका वार्ड नम्बर 12 का कार्यवाहक वडा सदस्य श्री गोविन्दराज कोइरालाज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। कार्यक्रम सञ्चालक साथी, यस कार्यक्रमका अध्यक्षज्यू, यसै वन समितिका अध्यक्ष हुनुहुन्छ र प्रमुख अतिथिज्यू जो हाम्रो डिभिजन कार्यालयको सहायक वन अधिकृत हुनुहुन्छ, यसै गरी हाम्रो छिमेकी वनका अध्यक्षज्यू, अरू सम्पूर्ण उपस्थित महानुभावहरू, दाजुभाइहरू, दिदीबहिनीहरू र विशेष गरी तपाईँ सम्पूर्ण उपभोक्ता साथीहरू, यहाँहरू सबैमा म सर्वप्रथम नमन गर्न चाहन्छु। अघि नै एउटा कुरा के उठ्या छ भने हामीहरूको उपस्थिति, उपभोक्ताहरूको उपस्थिति जसलाई लिएर यो साधारण सभा भन्ने बित्तिकै एउटा चाडको रूपमा लिनुपर्ने हुन्छ, त्यो उपस्थिति किन न्यून भयो होला, अनि आउँदा पनि अप्ठ्यारो किसिमले आएर कति बेला जाउँ कति बेला हिँडौँ भने जस्तो किन हुन्छ, अनि हामी यो जबरजस्ती बसेको जस्तो, जबरजस्ती गरिदिएको जस्तो यो सबै वातावरण किन क्रिएट हुन्छ भने जस्तो प्रश्नहरू मैले महसुस गरेँ।
मलाई पनि के लागिराखेको छ भने हामीहरू जो यो वनलाई यो अवस्थामा ल्याइ पुर्यायौँ, जसले अगाडि यहाँ देख्दाखेरि यति मन प्रफुल्लित हुन्छ, यति उमङ्गित हुन्छ यहाँ हेर्दा। अस्ति भर्खरको त्यो खुइलो डाँडा आज यसरी परिवर्तित भएको छ यो हरियालीमा। यति सुन्दर छ यहाँको ठाउँ, यति सुन्दर अक्सिजन छ, यति राम्रोसँग पानी पर्छ। सबै कुरा परिवर्तन हुँदाहुँदै पनि, सबै कुराले हामी भरिपूर्ण हुँदाहुँदै पनि हामीलाई वनमा कोले बोलाएका हुन्, किन बोलाएका हुन्, केलाई बोलाएका हुन्, को हुन् गर्ने, अलिकति काठ पनि दिँदैनन्, अलिकति सहयोग पनि पाइँदैन, थोरै घाँस पनि काट्न पाइँदैन, बाख्रा चराउन पनि दिँदैनन्। यस्तै यस्तै कुराहरूले मात्रै हामीलाई समातेको छ जस्तो लाग्छ। वन जोगाइदिने हामी, भगवानले भन्नुभएको छ, एउटा कुरा ईश्वरले के भन्नुभएको छ भने त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पणम भन्नुभएको छ। हे ईश्वर, अथवा एउटा भक्तले त्यो भन्नुहुन्छ, यो तपाईले बनाइदिएको वन हो अनि तपाईले बनाइदिएका हामीहरू हौं। हामी वनको लागि समर्पित छौं, वन हाम्रो लागि समर्पित छ भन्ने कुरा पहिला बुझ्नु पर्यो। र आयोजक साथीहरूलाई पनि म एउटा के सुझाव दिन चाहन्छु, र उहाँहरूका केही समस्या छन्, के छन् त्यो मलाई थाहा छैन, तर एउटा हुन पर्यो के भने म ब्याङ्कको मान्छे हो, पहिला रिटायर्ड ब्याङ्कर छु म। साधारण सभा भन्ने बित्तिकै त्यो दिन उपस्थित हुने जे जति उपभोक्ता अथवा शेयर होल्डर हुनुहुन्छ उहाँहरूलाई जाने बेलामा प्रत्यक्ष फाइदा तपाईँको बाटा खर्च रु 500 हातमा राख्नुहोस् भनेर जो आएर अन्तिमसम्म बस्नु भएको छ उहाँहरूको हातमा थमाइदिनु पनि एउटा उत्प्रेरणा हो। त्यसले पनि तपाईँलाई के गर्छ, पहिला बस्न बाध्य बनाउँछ। त्यो पछि अर्को फाइदा के हुन्छ भने तपाईँ वनको बारेमा बुझ्न र जान्न उत्सुक हुँदै जानुहुन्छ। हाम्रो त्यो ठुलो खर्च होइन, 1.5 लाख रुपियाँ तपाईँ त्यसलाई छुट्याउनुहोस् साधारण सभामा। साधारण सभामा त्यो छुट्याइदिनुहोस् र अनि त्यसपछि आएर गइहाल्नेलाई पनि होइन, मञ्चमा खादा लाउनेलाई पनि होइन, यतातिर बस्नेलाई पनि कसैलाई पनि होइन। जो उपभोक्ता छ, जसले यो वन जोगाएको छ, जो रात दिन यहाँ खटेर हिँड्छ, जसलाई वनमा डढेलो लाग्दाखेरि मनमा डढेलो लाग्छ, पीरले छटपटिन्छ, त्यो मान्छेलाई कमसेकम आजको दिन तपाईहरूले बाटा खर्च बापत, दिनभरि ज्यालादारी गर्नको लागि तपाईँ गएर कमाउनुको बापत, त्यसको सट्टा यहाँ बेलुकी पख रु 500 रुपियाँ लिएर जानुहोस् भनेर हातमा थपाइदिनु होला। त्यसले गर्दा के हुन्छ भने साधारण सभाको रौनक बढ्छ। हरेक उपभोक्ताहरू यहाँ एउटा उत्प्रेरणा पाउँछन् उनीहरूले। र सिधा तपाईँ भन्नुहुन्छ त्यत्रो ब्याङ्क छ, दुनियाँभरका कुराहरू छन्, आम्दानी त्यतिको छ, मलाई के लाग्छ त्यो साधारण सभामा भने गएर 200 रुपियाँ मात्रै हातमा राखिदियो भने कस्तो खासा हुन्थ्यो भने जस्तो लाग्छ। भने हाम्रो त यो वन हो, हामीले हुर्काएको वन हो, हाम्रो सम्पूर्ण कुरा यहीँ छ। एउटा कुरा हामीले मात्रै यो छोडिदियौँ, हामी जनताले मात्रै यो वनको बारेमा सोच्न छोडिदियौँ भने यो कुरा लेखेर राख्नुहोस्, 2 वर्षभित्र यो नष्ट भ्रष्ट भएर जान्छ। यो हामीले देखिसक्या हो, भोगिसकेको हो। अघि नै त्यही भएर भनेको मैले, भगवानले पनि भन्नुभएको छ त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पणम। हे ईश्वर, यो तपाईँकै हो र तपाईँकै लागि म यो दिन्छु भनेर भन्यो भने मात्रै हामी सुखी हुन्छौँ, खुसी हुन्छौँ। हाम्रो वरत्र पनि सम्झिन्छ, सप्रिन्छ, परत्र पनि सम्झिन्छ। नत्र त के भयो भने सरकार अनि हाम्रा दिमागहरू पनि प्रकाशता भए। अघि नै वैज्ञानिक वन काम लाएनस्, अनौठो कुरा छ यहाँनिर। हामी सबै वैज्ञानिक बन्नुपर्ने होइन, विज्ञानले गाडी चल्नुपर्ने हो, विज्ञानले जहाज चल्नुपर्ने हो, विज्ञानले खानेकुरा बनाउनु पर्ने हो, विज्ञानले सबै कुरा गर्नुपर्ने ठाउँमा वैज्ञानिक वन हुँदैन भएन भनेको कुरा के हो? वैज्ञानिक वन किन रोकियो? त्यत्रा राम्रा कुराहरू लिएर आएर 101 दिग्गज आउनुभयो, 101 विशेषज्ञ आउनुभयो, हामी रमायौँ। यति राम्रो कार्यक्रम, यस्तो सुन्दर कार्यक्रम, अब वैज्ञानिक वन बन्छ भनेर हामी खुसी हुन पाउँदै
जम्मै भ्रष्टाचार भयो के जाति स्टप। सरकार पनि के हो अनि सरकारमा बस्ने हाम्रा प्राविधिक साथीहरू के हुन्? भोलिसम्मको सामान्य एउटा विचार नगरिकन ती कुरा किन लागू भए अनि एकाएक किन बन्द हुन्छन्? अनि हाम्रो सहभागिता जहिले पनि हुनुपर्ने अनि जहिले पनि हामीले पहिलेदेखि भन्दै आएको हो त्यो त बिग्रियो, त्यसको त बनिबास भयो। जङ्गलको नजिक बस्नु छ, बनिबास लाग्ने भनेको उहिलेदेखि सिद्धिएर बस्ने ठाउँ हो, त्यही ठाउँकाले दुःख पाउनु पर्ने। हामी अमेरिकालाई लगेर अक्सिजन दिनुपर्ने अनि यहाँको मान्छे जहिले नि बाँदरको जीवन बिताउनु पर्ने। सम्पूर्ण यो वन रक्षाको लागि यहाँ ठाउँमा बस्ने मान्छेहरूको लागि अब सबै विकास र निर्माणका बजेट यहाँ आउनुपर्छ। यहाँ राम्रोसँग कुला बन्नु पर्यो, यो ठाउँमा राम्रोसँग बाटोघाटो हुनु पर्यो, यो ठाउँको जीवनस्तर बाख्रा नपालिकन पनि अरू कुनै पेसा गरेर उद्योग गरेर बाँच्न पाउनु पर्यो। हामीसँग जङ्गल छ। यति आज एउटा मुडो किन्न गएको थियौँ माधवजी र म, 24,000 भन्छ त, यतिलाई खरबौँको बजेट त हामीले बनाइदिएको छ त, हामीले रोकेर राखेका छौँ त। सम्पत्ति सरकारको सम्पत्ति हाम्रो सम्पत्ति हो भनेर बसेका छौँ नि त। यसैले विकासको पहिलो प्राथमिकता यहाँका उपभोक्तामा आओस्। अक्सिजन लिन चाहिँ चाहिने जीवन स्तर चाहिँ बाँदरको गरेर बाँच भन्ने त्यो कुरा पनि मिल्दैन। त्यसैले म सबैलाई भन्न चाहन्छु, सबै क्षेत्रलाई अनुरोध गर्न चाहन्छु, वैज्ञानिक वन हुनुपर्छ, वैज्ञानिक जीवन हुनुपर्छ, वैज्ञानिक पढाइ हुनुपर्छ, सबै कुरा वैज्ञानिक हुनु पर्यो नि। वैज्ञानिक वन किन रोकिएको, यसको जवाब पनि हामीलाई चाहिन्छ। साथसाथै उपभोक्ताहरूलाई कमसेकम मेरो अनुरोध छ, यहाँको दिन यो साधारण सभाको चाडबाडको दिन जो बसिराख्नु भएको छ उहाँहरूलाई जाने बेलामा 500 रुपियाँ हातमा राखिदिएर उहाँहरूलाई बिदा गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। र अब हाम्रो वन हो, यसको विकल्प हामी सोच्न सक्दैनौँ। यो हाम्रो हृदय हो। 14 वर्षसम्म भगवान राम यहीँ बस्नु भएको थियो, यही वनमा बस्नु भएको थियो। हामी त एउटा आध्यात्मिक हिन्दू पनि हौँ। यसैले हामी रक्षा गर्छौँ, निस्वार्थ रक्षा गर्छौँ, अझै पनि वनमा मरिमेट्छौँ, हिसाब पारदर्शी गर्छौँ। बिचरा फौदलाई हेर्छु म, उहाँ जस्तो एउटा असल रात दिन त्यही काममा खटेर हिँड्नु भएको छ। हरेक ठाउँमा उहाँ सामाजिक किसिमले हिँड्नु भएको छ। उहाँको घरको काम कता हो, उहाँका परिवार कता हुन्, योसँग कुनै मतलब छैन। तपाईँ हाम्रो लागि खट्नु भएको हेर्नुहोस् त। उहाँहरूको पनि जीवनस्तर राम्रोसँग सजिलोसँग बितोस्। तपाईँ हाम्रा छोराछोरीले पनि भविष्यसम्म यो वन देखाएर यहाँको सम्पत्ति मेरो हो भनेर गर्वका साथ हिँड्न सकुन्, सबैले यो गौरवान्वित बन्न सकौँ भन्दै अब लामो कुरा केही नगरौँ, यिनै दुईटा कुरा राख्दै यो साधारण सभाको सफलताको पूर्ण सफलताको कामना गर्दै यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। सदस्य श्री गोविन्दराज कोइरालाज्यूले आफ्नो मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नुभयो। अरूले यो जङ्गललाई हराभरा बनाएका छौँ, अक्सिजन उत्पादन गरेका छौँ, दाउरा घाँस दाउरा उपभोक्ताहरूको नै हो र हामी उपभोक्ताहरू नै एकदम उपस्थिति नै कम रहेको छ। नगरला अब कुन अवस्थामा आर्थिक अवस्था के छ, कसो छ, आम्दानी के छ, त्यसलाई मध्यनजर राखेर पक्कै पनि कार्यान्वयन गर्नुहोला भन्दै मन्तव्यलाई जोड्न गइरहेको छु। यहाँ मन्तव्यको लागि यहाँ यसै कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन कार्यालय काउसोतीका सदस्य, माफ गर्नुहोला, सहायक वन अधिकृत श्री हरि गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस देउराली सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 12 को 13औं साधारण सभा कार्यक्रमका अध्यक्ष एवं सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू, मञ्चमा आसीन
वडा सदस्यज्यू, विशेष अतिथिको रूपमा आसीन वडा सदस्यज्यू, त्यस्तै विद्यालयका प्रधानाध्यापकज्यू, स्थानीय महासङ्घका प्रतिनिधिज्यू, त्यस्तै छिमेकी सामुदायिक वन उपभोक्ता समूहबाट पाल्नुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, यसै वडा नम्बर 12 स्थित विभिन्न सङ्घ संस्था, आमा समूह, युवा क्लब लगायत विभिन्न सामाजिक सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गर्नुभएका प्रतिनिधि एवं प्रमुखज्यूहरू, त्यस्तै यस कार्यक्रमलाई जनमानसमा पुर्याउनको निम्ति खट्नुभएका मिडियाका साथीहरू र सामुदायिक वन उपभोक्ता समूहका कार्य समितिमा रहेर कार्यरत सम्पूर्ण पदाधिकारीज्यूहरू र विषयगत उपसमितिहरूमा काम गर्ने साथीहरू, सब डिभिजन वन कार्यालयका प्रतिनिधि साथी लगायत मञ्चमा उपस्थित विशिष्ट महानुभावहरू र यस सामुदायिक वन उपभोक्ता समूहका सदस्य एवं यहाँ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यस सामुदायिक वन उपभोक्ता समूहको यस गरिमामय साधारण सभामा निमन्त्रणा गरेर उपस्थित हुने एउटा अवसर दिनुभएकोमा म आयोजक कार्य समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पूर्ववक्त धेरै साथीहरूले धेरै राम्रा कुराहरू राखिसक्नुभयो र म पनि यो जिल्लामा आएको धेरै भएको छैन, भर्खर हुन त अब हाम्रो एउटा कर्मचारीको हिसाबले त मेरो 2 वर्ष पुगिसक्यो। तैपनि पूर्ववक्ता साथीहरू र महानुभावहरूले राख्नुभएको कुराहरू सुन्दा पहिले यो सामुदायिक वन यहाँबाट हेर्दाखेरि चाहिँ छर्लङ्गै देखिने, माटो देखिने खालको थियो र आज यो हराभरा भएको छ भन्ने कुराहरू सुन्नमा आयो। अब मैले देख्दा त यस्तै देख्थेँ, तर यो विगतमा कस्तो थियो भन्ने कुरा त यहाँहरूलाई प्रष्ट नै थाहा छ। त्यो कुनै एकजनाको प्रयासले मात्रै सम्भव भएको होइन। यो सामुदायिक वनलाई विगतको त्यो अवस्थाबाट अहिलेको यो अवस्थासम्म ल्याउनमा अहोरात्र खटेर काम गर्ने र सामुदायिक वनलाई माया गर्ने तपाईहरू सम्पूर्ण उपभोक्ताज्यूहरूको सामूहिक प्रयास, सामूहिक लगानी, सामूहिक भावनाले गर्दा नै यो सम्भव भएको हो र यसको लागि म यहाँहरूलाई डिभिजन वन कार्यालयको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, यो साधारण सभा भनेको सामुदायिक वनको एउटा उत्सव जस्तै हो। हामीले वर्षको एकचोटि साधारण सभा गर्छौँ। सामान्यतया कुनै विशेष परिस्थिति पर्यो, कुनै सम्पूर्ण उपभोक्ताहरूको म्यान्डेट लिनुपर्ने, कुनै काम गर्नुपर्ने अवस्था आयो भनेदेखि विशेष साधारण सभा राख्न सकिन्छ र अरू सामान्य अवस्थामा भनेको एउटा सामुदायिक वनको साधारण सभा वर्षमा एकचोटि हुन्छ। र यो साधारण सभामा हाम्रो सामुदायिक वन उपभोक्ता समूहले के काम गर्यो त? हामीले बनाएको कार्य समितिले, हामीले त कार्य समिति चुनेर पठाएका हौँ नि। कार्य समिति भनेको थाहै होइन, यो एउटा चाहिँ 2 वर्ष 3 वर्ष तपाईँको विधानमा के लेखेको छ, कति वर्षको कार्य समिति हुने भनेर लेखेको छ, त्यही अनुसार गठन भयो। तपाईँहरूले चुनेर पठाएको हो। चुनेर पठाइसकेपछि चुनेर पठाएको कार्य समितिले राम्रा काम गरे कि गरेको छैन कि, अथवा वनलाई चाहिँ स्वीकृत सामुदायिक वनले काम गर्ने भनेको समूहको स्वीकृत कार्ययोजना अनुसार काम गर्ने हो। र तपाईँहरूलाई नेपाल सरकारले यो राष्ट्रको यत्रो करोडौँको सम्पत्ति तपाईँहरू आफै संरक्षण गर्नुहोस्, कार्ययोजना अनुसार संरक्षण गर्नुहोस्, त्यसको सम्वर्धन गर्नुहोस् र त्यसबाट प्राप्त प्रतिफलहरू आफ्नो उपभोक्ता समूहभित्र आफैले नियम बनाएर अनि उपभोक्ताहरूलाई चाहिँ वन पैदावार के कसरी वितरण गर्ने मूल्य निर्धारण पनि तपाईँहरू स्वतन्त्र रूपमा गर्न पाउनुहुन्छ। त्यहाँ सरकारले कुनै हस्तक्षेप गर्न पाउँदैन, किनभने सामुदायिक वन उपभोक्ता समूह भनेको अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित र सङ्गठित संस्था हो। यो कानुनी रूपमा चाहिँ सङ्गठित संस्था भएको हिसाबले सामुदायिक वन उपभोक्ता महासङ्घले आफ्नो उपभोक्ताहरूलाई सहुलियत दिनको लागि उपभोक्ताहरूलाई चाहिँ हक हितका कुराहरू, उपभोक्ताहरूको आय आर्जनका कुराहरू लगायत विभिन्न कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भनेर समूहको कार्ययोजनामा उल्लेख गरिएको हुन्छ। र त्यो कार्ययोजनालाई मूलतः हामीले चलाउने त सबै मिलेर चलाउने हो, तर नेतृत्वको आवश्यक भएको हुनाले चाहिँ केही पदाधिकारीहरूलाई कार्य समितिको रूपमा जिम्मा दिएको छ। र यो साधारण सभामा उपभोक्ताज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि यसलाई चाहिँ एउटा विशेष अवसरको रूपमा लिनुपर्छ। तपाईँहरूले पोहोर साल पनि यसरी नै साधारण सभा गर्नुभयो होला,
त्योभन्दा अगाडिको वर्षको आम्दानी कति भयो, कुन शीर्षकबाट कति आम्दानी भयो, कहाँ के रकम खर्च भएछ, अनि अहिले हाम्रो समूहको कोषमा चाहिँ कति पैसा बाँकी रहेको रहेछ भन्ने कुराहरू पोहोर साल यसरी नै बस्दाखेरि भन्नुभयो होला। अनि त्यतिखेरै फेरि गएको आर्थिक वर्षमा कुन कुन कामहरू गर्ने भनेर जसरी अहिले विगतको चाहिँ समीक्षा गर्नुभयो, विगतको लेखा विवरणहरू प्रस्तुत गर्नुभयो, त्यस्तै किसिमले राखेका कुराहरू, प्रस्ताव गरेका कुराहरू र अहिले चाहिँ पोहोर साल गरेको कुराहरूको अहिले समीक्षा गर्दाखेरि पहिला भनेअनुसार गर्न सकियो कि सकिएन, कहाँनिर कुन कुन काम गर्दाखेरि अप्ठ्याराहरू आइपुग परे, ती कुराहरूको बारेमा पनि समीक्षा गर्ने र कार्य समितिले सामुदायिक वनको तर्फबाट गरेको आम्दानी के कसरी खर्च भएको छ र चाहिँ कति रकम बचत छ, आगामी वर्षमा हामीले चाहिँ विगतका गरेको कामको समीक्षा गर्दै अझ राम्रा किसिमका कामहरू कसरी गर्न सक्छौँ, कुन कुन काम कार्यक्रमहरू राख्दा राम्रो हुन्छ समूहको हितको लागि र वनको हितको लागि, यी कुराहरूको बारेमा व्यापक छलफल र तपाईँहरूको सुझावको महत्त्व छ। त्यस कारणले यसलाई चाहिँ एउटा गएन भनेदेखि समितिको मान्छे रिसाउलान् अथवा चाहिँ हामी भोलि साधारण सभामा किन नआएको भनेर समितिले गाली गर्ला भन्ने होइन कि तपाईँहरू यो जानकारी पाइसकेपछि अनिवार्य रूपमा उपस्थित भएर आफ्नो समूहको काम कारबाही के भएको छ त्यसको बारेमा जानकारी लिनुपर्छ, जानकारी पाउनुपर्छ। तपाईँहरूले कार्य समितिले गरेका कुनै काममा चित्त बुझेको छैन भने पनि आज यो भन्ने, यही ठाउँमा आएर भन्ने हो। अब भोलि पर्सि चिया पसलमा गएर बाटाघाटामा गएर कार्य समितिको फलनाले यसो गर्यो, अध्यक्षले यसो गर्यो, अब सायद उहाँले त्यस्तो काम गर्नु भएको छैन जस्तो लाग्छ मलाई। तर त्यसरी बाहिर गएर कुरा गर्ने होइन कि ती कुराहरूको छलफल गर्ने यही ठाउँमा हो। तपाईँहरूले उठाएका कुरामा केही तपाईँहरूलाई चित्त बुझेको छैन भने कार्य समितिका साथीहरूले त्यसमा प्रस्ट्याउने दिन पनि आजै हो, उहाँले प्रस्ट्याउनु पर्छ। र मैले सरस्वती यो आर्थिक प्रतिवेदन जुन तयार गर्नुभएको छ, यो हेर्दा सामुदायिक वन उपभोक्ता समूहले अब धेरै राम्रा कामहरू गरेको र समूहलाई चाहिँ राम्रोसँग परिचालन गरेर अगाडि बढेको पाएँ मैले मेरो बुझाइमा। र सामुदायिक वनले आफ्नो आम्दानी मुख्य रूपमा काठ र दाउराको स्रोतको रूपमा रहेको रहेछ र त्यो बाहेक हामीले अन्य केही आय आर्जनका कामहरू पनि गर्न सक्छौँ भने त्यतातिर पनि कार्य समितिले ध्यान दिनुपर्ने देखिन्छ। र हामीले सामुदायिक वनबाट आर्जन गरेको रकम खर्च गर्दा तपाईँको कार्ययोजनामा लेखिएको छ, विधानमा लेखिएको छ, वन ऐनमा व्यवस्था गरिएको छ। भर्खरै 76 सालमा वन ऐन परिमार्जन भएर वन ऐन 2076 आएको छ र त्यसमा के भनेको छ प्रष्ट रूपमा भनेदेखि सामुदायिक वन उपभोक्ता महासङ्घले कम्तीमा पनि 25% रकम सामुदायिक वनको विकास र संरक्षणमा खर्च गर्नुपर्ने छ भनेको छ। त्यो किन भनेको हो भनेदेखि जुन वनबाट हामीले अहिले चाहिँ आम्दानी लिइरहेका छौँ त्यही सामुदायिक वनलाई संरक्षण गर्नु हाम्रो पहिलो दायित्व हुन्छ। र केही समूहहरूमा के देखिन्छ भन्दा सामुदायिक वनको संरक्षण र सम्वर्धन विकासमा भन्दा पनि बढी चाहिँ सामाजिक विकासमा खर्च गरेको देखिन्छ। त्यो भनेको कानुनको विपरीत हुन्छ। र पहिलो प्राथमिकता भनेको जस्तो हामीले घरमा वस्तु पाल्छौँ भने घाँस नहाली कुडो नखाइकन त त्यसले दुध दिन्न नि, त्यस्तै हो वन पनि। हामीले त्यसलाई संरक्षणमा सम्वर्धनमा उचित ध्यान दिएनौँ भने हामीले चाहिँ प्रतिफल पाउन सक्दैनौँ। र यो सामुदायिक वनको अर्को अवधारणा के हो भनेदेखि अहिलेको पुस्ताले जसरी सामुदायिक वनबाट प्राप्त भएका वन पैदावारहरूको सदुपयोग गरिरहेको छ, अब आगामी भावी पुस्ताले चाहिँ सकभर बढी अहिलेको भन्दा बढी पाउनु पर्यो। यदि त्यो सम्भव छैन, सकिँदैन भने अहिलेको पुस्ताले जति त्यहाँबाट फाइदा लिएको छ त्यति बराबरको प्रत्यक्ष फाइदा भावी सन्ततिले पनि पाउनु पर्यो। र वनको अप्रत्यक्ष फाइदा, अप्रत्यक्ष यसले दिने सेवा सुविधाको बारेमा कुरा गर्ने हो भने त ती भनेको पैसासँग तुलना गर्न सकिँदैन। तपाईँहरूको गाउँको माथि वन छ, बिहान उठ्दा फेरि हरियाली डाँडो वन देख्दा, पहिला चाहिँ उजाड डाँडो अहिले हरियाली देख्दा अब मनमा कति आनन्द आउँछ भन्नु न। अब त्यो आनन्दको पैसा कति भनेर हामीले पैसासँग तुलना गर्न सक्छौँ? सक्दैनौँ नि। वनबाट 1000 फुट काठ आयो भने 1000 फुट काठ बेच्दाखेरि 2 लाख 3 लाख कति पैसा आयो, यति पैसा आयो भनेर पैसामा तुलना गर्न सकियो पैदावारलाई। तर त्यसले दिने सेवा भनेको प्रत्यक्ष भन्दा अप्रत्यक्ष रूपमा दिने सेवा चाहिँ ठुलो छ। यसकारण हाम्रो दायित्व भनेको स्थानीय स्तरबाट हामी जहाँ छौँ, जुन प्राकृतिक स्रोतको हामीले सदुपयोग गरिरहेका छौँ त्यसको संरक्षणमा पहिलो दायित्व हामी सबैले दिने हो। र हामीले आफ्नो ठाउँबाट सबै ठाउँबाट गऱ्यौँ भनेदेखि यो चाहिँ विश्वव्यापी रूपमा अहिले वातावरण सम्बन्धी विभिन्न
इस्युहरू निस्किरहेका छन्। जलवायु परिवर्तन लगायतका कुराहरूले गरेका असरहरूको बारेमा आज सबैभन्दा बढी असर पर्ने भनेको हामी जस्तो विकासशील देशहरू परेको छ र यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ वातावरण बिगार्नमा रोल खेल्ने भनेको एकदम विकसित देशहरू छन्। अहिले पनि विकसित देश र अल्प विकसित देश विकासशील देशहरू बीच यो वातावरण संरक्षणको विषयमा विवाद चलिरहेको छ। अब हामी जस्तो देशहरूले चाहिँ हामीले कुनै गल्ती नगरिकन हामीले चाहिँ असरहरू भोगिरहेका छौँ, त्यसको क्षतिपूर्ति मागेका छौँ हामीले। त्यो हाम्रो राइट हो। भोलि त्यो क्षतिपूर्ति भनेको अन्तिममा आएर पाउने भनेको सामुदायिक वन उपभोक्ता समूहहरूले हो। किनभने नेपालको धेरै वन सामुदायिक वन उपभोक्ता समूहहरू मार्फत संरक्षण भएको छ, व्यवस्थापन भएको छ र सदुपयोग भएको छ। र म त्यस्तै यो सामुदायिक वन संरक्षणलाई पहिलो प्राथमिकता दिनु पर्यो। कम्तीमा 25% रकम वनको संरक्षण विकासमा खर्च गर्नु पर्यो र त्यसपछि बाँकी रहेको रकम जति बाँकी रहन्छ त्यति बाँकी रहेको रकमलाई आधी गरेर आधी रकम चाहिँ स्थानीय तहसँग सहकार्य गरेर महिला, विपन्न र उद्यम विकास तीनटा काममा खर्च गर्नुपर्छ। त्यो पनि समूहले एक्लै आफूले मात्रै कार्यक्रम बनाएर होइन कि स्थानीय तहसँग सहकार्य गरेर महिला, विपन्न र उद्यम विकासमा भनेको हाम्रो समाज विविध खालको छ। हामी एउटै किसिमको आर्थिक हैसियत भएका मान्छेहरू छैनौँ र सामुदायिक वनले के गर्नु पर्यो त भन्दा त्यसबाट स्थानीय तहसँग सहकार्य गरेर आफ्नै समूहभित्र हामीले विभिन्न क्याटेगोरीमा छुट्याएका छौँ नि। धनी वर्ग भने हाम्रो यही परिवेशलाई हेरेर है त्यो छुट्याएको फेरि। अनि मध्यम अनि विपन्न वर्ग, अति विपन्न पनि राखेका होला र हामीले कार्यक्रमहरू दिँदा अति विपन्न र विपन्न वर्गकोहरूलाई पहिलो प्रायोरिटी दिएर कार्यक्रमहरू बनाउने। जीविकोपार्जन सम्बन्धी कार्यक्रमहरू, कसैले चाहिँ अब कुनै व्यवसाय गर्छु भन्छ कि अथवा अब कुनै उद्योग धन्दा सानोतिनो घरेलु उद्योगहरू केही गर्न कसैलाई इच्छा छ, रकम छैन, मान्छेलाई चाहिँ चाहना छ तर चाहिँ पैसा छैन, त्यस्तो भएर रोकिएका पनि हुन सक्छन् कोही। हो त्यस्तो किसिमको आफ्नो उपभोक्ता समूहभित्रकोलाई सामुदायिक वनले पहिलो प्राथमिकता दिएर रकम खर्च गर्ने हो। यदि त्यो गरेको खण्डमा उसलाई के फिलिङ हुन्छ त भन्दा सामुदायिक वन उपभोक्ताले समूहले मलाई यो यसरी चाहिँ रकम उपलब्ध गराइदियो र म हिजोको यो अवस्थाबाट आजको चाहिँ यो अवस्थामा आएँ, मेरो आर्थिक अवस्थामा चाहिँ सुधार आयो भन्ने किसिमको हामीले फिलिङ गराउन सक्यौँ भनेदेखि सामुदायिक वन उपभोक्ता समूहले गरेको त्योभन्दा ठुलो काम चाहिँ अरू हुन सक्दैन। यो सामुदायिक वनले विगतमा राम्रा कामहरू पनि गरेको रहेछ। यो प्रतिवेदन हेरेर मैले पनि थाहा पाएँ। विपन्नहरूलाई घर बनाइदिएको रहेछ। त्यस्तै विपन्नहरूलाई बङ्गुर पालन लगायतका विभिन्न आय आर्जनका कामको लागि निःशुल्क रूपमा पैसा लगानी गर्नुभएको रहेछ। बहुत सराहनीय काम लाग्यो। म एकदम धन्यवाद दिन चाहन्छु कार्य समितिलाई र यो सामुदायिक वन उपभोक्ता समूहलाई विगतबाट यो अवस्थासम्म ल्याउन संस्थापक कार्य समिति त्यति बेला कसैले रोल खेल्नुभयो होला। उपभोक्ता त तपाईँहरू यहीँभित्रकै हुनुहुन्छ होइन, उहाँहरू पनि। तर पनि त्यो बेलामा चाहिँ यो वन संरक्षण गर्नुपर्छ भनेर त्यति बेला त कसैले नेतृत्व गर्नुभयो। त्यति बेला कार्य समिति बनाइएको रहेछ 53 सालमा र 66 सालतिर आएर बल्ल सामुदायिक वनको रूपमा हस्तान्तरण भएको रहेछ भनेदेखि तपाईँहरूले वन संरक्षणमा त्यति पहिलादेखि योगदान गरेको स्वरूप त्यही योगदानले गर्दा नै आज सामुदायिक वन चाहिँ यो अवस्थासम्म आएको हो र यसमा विभिन्न कार्य समितिहरूले आफ्नो पालामा राम्रा काम गर्नुभयो होला र यो अवस्थामा बनायो र अहिलेको कार्य समितिले पनि उपभोक्ताको हक हितमा काम गर्नेछ भन्ने मैले आशा लिएको छु र आगामी दिनमा पनि सामुदायिक वन उपभोक्ता समूह परिचालन गरेर वनको संरक्षण लगायतका कामहरूमा एउटा उल्लेखनीय भूमिका खेलेर देउराली सामुदायिक वनले यस्तो किसिमको काम गरेको छ भनेर हामीले राम्रो काम गरेको सुन्न पाऊँ र तपाईँहरूको संरक्षणप्रति चालिएका पाइलाहरू अगाडि बढ्दै जाउन् म शुभकामना दिन चाहन्छु यस अवसरमा। र त्यस्तै यो वन क्षेत्र सानो, वन पैदावारको माग बढी र वनबाट आउने पैदावारले सम्बोधन हुन नसकेको जस्ता कुराहरू पनि यहाँ आए र हामीले आफ्नो क्षेत्रमा र आफ्नो अब अधिकार क्षेत्रभित्रको जति वन जङ्गल छ त्यति नै हामीले संरक्षण व्यवस्थापन गर्ने हो र व्यवस्थापन गर्दा कार्ययोजनाको मूल्य र मान्यतालाई मुख्य आधार मानेर व्यवस्थापन गर्ने हो र त्यसबाट व्यवस्थापन गर्दा जति वन पैदावार निस्किन्छ त्यति नै वन पैदावार हामीले वार्षिक रूपमा निकाल्न पाउँछौँ र निकालेको वन पैदावार हामीले वितरण गर्दा बरु एउटा प्राथमिकता निर्धारण गर्न सक्नुहुन्छ। जसलाई घर बनाउन लागेको छ, आवश्यक परेको छ, त्यस्तोलाई चाहिँ पहिलो प्रायोरिटी दिएर सम्बोधन गर्नुहोस्। कतिपय ठाउँमा यहाँ कस्तो छ मलाई थाहा छैन, कतिपय ठाउँमा के छ भन्दा आगम घर बनाउनु छ भने अहिलेदेखि काठ लिएर बस्ने
अनि कुनै समूहमा के देखिन्छ भन्दा सबैको अधिकार बराबर हो, जम्मैले बराबर पाउनुपर्छ भन्ने। आवश्यक भएकोले पनि ल छ, नभएको पनि ल छ। अब नभएकोलाई हामीले यदि दियौँ भने के गर्छ, त्यसले दुरुपयोग गर्छ र आवश्यक भएकोले आफूलाई चाहिने जति पाउँदैन। तपाईँहरूको विधानमा कार्ययोजनामा पनि लेखेको छ, समानुपातिक हिसाबले चाहिँ बाँड्ने भनेको छ क्या, समान रूपमा बाँड्ने भनेको छैन। त्यो भनेको आवश्यकतालाई हेरेर दिनुहोस् है भनेको छ। त्यसकारण आवश्यक परेका उपभोक्ताहरूको माग कसरी सम्बोधन गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिनु म सुझाव दिन्छु। र त्यस्तै उपभोक्ताज्यूहरूलाई जस्तो यहाँ डाले घाँसको कमी भयो, वनमा चाहिँ त्यति हप्तामा 2 दिन खोल्ने कि के भन्नुभयो अघि एकजना पूर्ववक्ता साथीले। अब वनमा त हामीले अब कार्ययोजनामा के लेखाएको छ तपाईँहरूको, कतिपटक खोल्ने अथवा त्यो चरीचरण गर्न दिने नदिने, डाले घाँस काट्न दिने नदिने अथवा दिने डाले घाँस प्रयोग गर्ने भए कसरी गर्ने, यी कुराहरू सबै तपाईँको कार्ययोजनामा लेखेको हुन्छ। त्यो कार्ययोजना अन्तर्गत रहेर काम गर्नु होला। र हामीले यदि पशुपालन व्यवसाय गरेका छौँ भने डिभिजन वन कार्यालयले हरेक वर्ष विभिन्न जातका डाले घाँसका बोट बिरुवाहरू उत्पादन गर्छ। र म कार्य समितिलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि आफ्नो सामुदायिक वन उपभोक्ता समूहभित्र कुन कुन प्रजातिका डाले घाँसहरूको माग छ, त्यस्तो मागहरू अलि समयमा हामीलाई दिनुभयो भनेदेखि हामीले सम्भव भएसम्म तिनै बिरुवाहरू उत्पादन गरिदिन्छौँ निःशुल्क रूपमा। त्यसमा सरकारले खर्च गरेर बिरुवा उत्पादन गर्छ र वृक्षारोपण गर्ने बेलामा हामी तपाईँहरूलाई चाहिँ बिरुवा निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। र तपाईँहरूले जो उपभोक्ताले चाहना राख्नुहुन्छ वृक्षारोपण गर्नुपर्ने वन जङ्गलमै खाली ठाउँ छ भने त्यहाँ रोप्नुहोस्, छैन यदि कसैको निजी आबादीमा वृक्षारोपण गर्न चाहनुहुन्छ भने पनि निःशुल्क रूपमा बिरुवाहरू उपलब्ध हुन्छ। त्यसको लागि पनि उत्प्रेरणा गराउनुहोस् उपभोक्ताहरूलाई। त्यो गरियो भने डाले घाँसको साथसाथै केही न केही साल त अब रोपेर हुँदैन, साल बाहेकका अरू प्रजातिहरू निजीमा रोपेर पनि आफ्नो सानोतिनो वन पैदावारको आवश्यकता पुरा गर्न सकिन्छ। र यी कुराहरूतर्फतिर पनि म ध्यान दिनको लागि आग्रह गर्छु। र त्यस्तै यहाँ साथीहरूले यो वैज्ञानिक वनको कुरा पनि उठाउनु भयो। अब यसमा धेरै पहिलेदेखि लगभग 2 वर्ष भयो यो छलफलकै विषयमा छ, जहाँ पनि कुरो उठिरहेको छ। र यो कार्यक्रम आफैमा नराम्रो कार्यक्रम होइन। मैले पनि 8-9 वर्ष यही विषय पढेर यही विषयमा जाइरहेको 20-22 वर्ष भयो। यो नराम्रो किसिमको कार्यक्रम ल्याएको होइन। यो चाहिँ हामीले परम्परागत हिसाबले वनको व्यवस्थापन गरेका थियौँ। यसभन्दा अगाडि यो परम्परागत हिसाबले व्यवस्थापन गऱ्यौँ भने हामीले चाहिँ उही साधारण आवश्यकता मात्रै पुरा गर्न सक्छौँ। र अर्को कुरो वनको हैसियत पनि कहिल्यै पनि सुधार हुँदैन। र यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि भनेर आएको थियो। त्यो कार्यविधिले के भनेको थियो भनेदेखि सामुदायिक वनमा रहेका बुढा पुराना हैसियत बिग्रेका त्यस्ता किसिमका रुखहरूलाई कर्मिक रूपमा विस्थापित गर्दै नयाँ जेनेरेसन नयाँ बिरुवा त्यहाँ ल्याएर वन स्थापना गर्ने भन्ने कन्सेप्टमा आधारित हो। यो भनेको हाम्रो समाजसँग पनि मिल्छ क्या। जस्तो हाम्रो घरमा पनि हजुरबुवा बा होइन छोरा नाति पलाती जस्तो हाम्रो एउटा हुन्छ नि परिवारमा, वनमा पनि हरेक उमेर समूहका रुख हुनुपर्छ क्या। त्यो भनेको बल्ल राम्रो वन हो। र हाम्रो वन हेऱ्यौँ भने चाहिँ 80% भन्दा बढी चाहिँ उमेर छिपिएका रुखहरू छन्, 10-15% चाहिँ सानसानो बिरुवाहरू होलान्, बिचको उमेरका रुखहरू पनि छैनन्। यदि त्यो भयो भनेदेखि गाउँमा चाहिँ बुढाबुढा मात्रै मान्छे भयो, केटाकेटी नै भनन् भने त बुढाबुढी त एक दिन मर्छन् नि, अनि गाउँ रित्तो हुँदैन हो। त्यस्तै हो हाम्रो वन पनि। हाम्रो बुढाबुढा रुखहरू मात्रै छ, तलबाट चाहिँ पुनरुत्पादन आएको छैन भनेदेखि एक दिन त ती रुख चाहिँ सुक्छन् ढल्छन्। अब किराले खान्छ। कतिपय रुखहरू काट्दा तपाईँले पनि देख्नुभयो होला, भित्र चाहिँ हिउँ पाइप जस्तो भएको छ। त्यो किन भएको हो त भन्दा त्यसलाई जुन उमेरमा सदुपयोग गर्नुपर्छ त्यो उमेरमा सदुपयोग नगरेको हुनाले चाहिँ त्यस्तो भएको हो। जुनसुकै चिजको पनि एउटा सदुपयोग गर्ने, त्यसको चाहिँ व्यवस्थापन गर्ने भनेको एउटा सही उमेर हुन्छ, निश्चित उमेर हुन्छ। त्योभन्दा बढी गयो भनेदेखि त्यसले चाहिँ प्रतिफल दिनुको सट्टा उल्टो नोक्सानी दिन्छ। र हामीले सामुदायिक वनमा रुखहरू छापन हरेक वर्ष गर्छौँ। अब भित्रको चाहिँ धोत छ कि छैन भन्ने कुरो अब हामीलाई थाहा हुँदैन। अनि काटिसकेपछि भित्र हिम पाए जस्तो देखिन्छ, एउटा काठ पनि आउँदैन, अनि दाउरामा जान्छ सबै। भनेपछि ती रुखहरू चाहिँ समयमा व्यवस्थापन नगरेर अवस्था त्यो भएको हो। र यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधिले वनको चाहिँ वैज्ञानिक किसिमले व्यवस्थापन गर्नुपर्छ र भविष्यमा चाहिँ काठ दाउरा प्राप्तिको
अवस्थालाई चाहिँ सुनिश्चितता गर्ने भन्ने उद्देश्य साथ आएको हो र यसमा बीचमा केही जिल्लाहरूमा भएका काम कारबाहीहरू जुन तरिकाले काम गर्नुपर्थ्यो गलत तरिकाले काम भए र त्यसले गर्दाखेरि एक ठाउँ भएको इस्युलाई लिएर देशभरिको सामुदायिक वनहरूमा सबैमा चाहिँ यो कार्यक्रम बन्द गराइयो। यसमा चाहिँ सरकारको पनि अलिकति सरकारले पनि राम्रोसँग अध्ययन नगरेर चाहिँ एकैचोटि त्यस्तो निर्णय गर्यो। अब हामी भनेको चाहिँ त सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्ने निकायको मान्छे हो। यो कार्यक्रम चाहिँ आफैमा राम्रो हुँदाहुँदै पनि अब एक ठाउँ भएको गल्तीलाई चाहिँ सबै ठाउँमा चाहिँ अब त्यही भाषा भन्ने होइन। अध्ययन टोली यहाँ पनि आएको थियो, 3-4वटा अध्ययन टोली आएको हो। त्यो अध्ययन टोलीसँग म पनि सँगसँगै गएको हुँ। यहाँको सामुदायिक वनहरू भिजिट गर्दा कुनै पनि कम्प्लेन उहाँहरूको थिएन। यहाँ त राम्रो रहेछ त, यहाँ त राम्रो रहेछ त भन्नुहुन्थ्यो कि सबैले। अब केही जिल्लाहरूमा उपभोक्ता समूहको मान्छेहरूलाई आफ्नै वनको बारेमा आफ्नो वनमा के हुन लाग्छ, के भएको छ भन्ने पनि जानकारी नभएको, बाहिरका मान्छे हाबी भएर व्यवस्थापनको काम गरिदिएको, त्यस्ता किसिमका केही जिल्लाका इस्युलाई लिएर यो कार्यक्रम बन्द गराइएको हो। र अहिले अब नयाँ कार्यविधि ल्याउने भन्ने छ। त्यसको लागि यो कार्यदल पनि गठन भएको छ र कार्यदलले ड्राफ्ट चाहिँ तयार गरिसकेका छ। अब फाइनल आउँदैछ भन्ने जानकारी पायौँ हामीले। र त्यो आइसकेपछि यो रोकिएको वैज्ञानिक वनको कामहरू के कसरी अघि बढ्ने त्यो कार्यविधि आइसकेपछि मात्रै त्यसको मोडालिटी कस्तो आउँछ त्यो अनुसार अगाडि बढ्ने हो। र हामीले अहिले तत्काल हिजो पनि मैले डिएफ साहबसँग एकछिन यही वैज्ञानिक वनको विषयमा छलफल भएको थियो र वैज्ञानिक वन लागू भएका समूहहरूमा ढलेका रुखहरू प्रशस्त मात्रामा छन्। 2-3 वर्ष भयो सङ्कलन नगरेको। कमसेकम अहिले तत्काल अरू चाहिँ कार्यविधि आउला र त्यसपछि गरौँला। तर यो तत्काललाई कमसेकम ढलेका रुखहरूलाई सदुपयोग गर्न दियो भने पनि उपभोक्ताको माग सम्बोधन हुन्छ र अनि आगा लागिले पनि त्यो रुखहरू हानि नोक्सानी हुँदैन। अब चोरी पनि हुनसक्छ जङ्गलमा आएको चिज। अब त्यसको सदुपयोग गर्नको निम्ति हामीले अब फाइल एकचोटि अगाडि बढाउने कि भन्ने छलफल पनि भएको छ। हामीभन्दा माथिल्लो निकाय वन निर्देशनालयमा अनि मार्फत वन मन्त्रालयमा पठाउने हो। त्यो चाहिँ हामी पठाउँदैछौँ केही समयपछि। र त्योभन्दा अगाडि नै कार्यविधि नै आयो भनेदेखि कार्यविधिले अब जुन मोडालिटीमा जाने भनेर आउँछ त्यही मोडालिटीमा हामी जानुपर्ने हुन्छ। यसमा चाहिँ यहाँभन्दा अरू मैले राखिनँ वैज्ञानिक वन सम्बन्धमा। र अरू त अब धेरै कुराहरू पूर्ववक्ता साथीहरूले पनि राख्नुभयो र मैले पनि आफ्ना केही भनाइहरू राखेँ। र कार्य समितिले म 2 वर्षदेखि उहाँलाई चिन्छु, यो समितिलाई चिन्छु, सामुदायिक वनलाई चिन्छु। म 2-3 पटक समूहमा सामुदायिक वन पनि घुमेको छु। वर्षको कम्तीमा 1-2 चोटि आउँछु यहाँ। उहाँले व्यवस्थापनमा जुन कामहरू गर्नुभएको छ एकदम राम्रो कामहरू गर्नुभएको छ। यी कामहरूलाई निरन्तरता दिँदै जानु होला र भविष्यमा अझ राम्रा किसिमका कामहरू वन संरक्षण व्यवस्थापनको साथसाथै एउटा उपभोक्ता परिचालनमा समेत सराहनीय किसिमका कामहरू गर्दै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र यति कुराहरू राख्दै यस साधारण सभामा आमन्त्रण गरेर मलाई पनि आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभयो र यसको लागि कार्य समिति लगायत सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म वन कार्यालय तथा मेरो व्यक्तिगत तर्फबाट पुनः फेरि आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। थियौँ ती जति पनि जिज्ञासाका कुराहरू थिए उहाँले चाहिँ ती जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नुभएको छ र म छु माफ गर्नुहोला यो मन्तव्य चाहिँ अगाडि पछाडि तलमाथि भएको छ। हस् कार्यक्रमलाई अब अगाडि बढाउने क्रममा यो कार्यक्रम लगभग अन्तिम अवस्थामा कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यसै कार्यक्रमका सभापति यसै देउराली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री फौद बहादुर महतोज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रम समापन गर्नुभन्दा पहिला अगाडि एउटा यहाँ कार्यक्रम रहेको छ। यहाँ चाहिँ हाम्रो कार्यक्रम रहेको छ मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गर्नको लागि
यहाँ चाहिँ व्यवस्थापन गरिदिनु न हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन कार्यालय काउसतीका सहायक वन अधिकृत श्री हरिप्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय महासङ्घका श्री सुरेन्द्र ढुङ्गानाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। यस औपचारिक कार्यक्रमलाई अन्तिम रूप दिनको लागि कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि समापन मन्तव्य दिन हुनको लागि यसै देउराली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री फौद बहादुर महतोज्यूलाई अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सञ्चालक मुन्डाल सर, यस साधारण सभाका प्रमुख अतिथि डिभिजन वनका कार्यालय काउसतीका सहायक वन अधिकृत श्री हरिप्रसाद गौतमज्यू, विशिष्ट अतिथि वडा नम्बर 12 का कार्यवाहक वडा सदस्य श्री गोविन्द कोइरालाज्यू, त्यस्तै विशिष्ट अतिथि सब डिभिजनका फरेस्टर श्री दिनेश खड्काज्यू, वन महासङ्घका सामुदायिक वन महासङ्घका श्री सुरेन्द्र ढुङ्गानाज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सामुदायिक वनबाट पाल्नुभएका अतिथिज्यूहरू, संस्थापकदेखि निवर्तमान अध्यक्षज्यू, सल्लाहकार सदस्यज्यू, लेखा समितिका सदस्यज्यूहरू, अनुगमन समितिका सदस्यज्यूहरू, उपाध्यक्ष लगायत अन्य समितिका पदाधिकारीहरू, पत्रकार साथीहरू, कर्मचारी एवं यस सामुदायिक वन उपभोक्ता समूहलाई यो स्थितिसम्म ल्याइ पुर्याउने हुने सम्पूर्ण शुभचिन्तक तथा उपभोक्ताज्यूहरूलाई हार्दिक स्वागत सहित अभिवादन व्यक्त गर्दछु। आदरणीय उपभोक्ता महानुभावहरू, नेपालमा सामुदायिक वनको अवधारणा आए पश्चात हाम्रो साबिक मुकुन्दपुर 2, हाल गैंडाकोट 12, मालपुर मटकुरीमा पनि विनाश र उजाड हुँदै गइरहेको वनलाई संरक्षण गर्न यहाँका उपभोक्ता महानुभावज्यूहरूको महत्त्वपूर्ण योगदानको साथ सामुदायिक वन उपभोक्ता समूह गठन गरी काठ दाउरा चोरी तस्करी गरी उजाड र विनाश हुँदै गइरहेको वनलाई जोगाउन यहाँका उपभोक्ता महानुभावहरूको महत्त्वपूर्ण योगदानको साथसाथै नाङ्गा डाँडा पाखाहरूलाई आज हरियालीको रूपमा परिणत गर्न सफल भएको कुरा यहाँहरूलाई सर्वविदितै छ। देउराली सामुदायिक वन उपभोक्ताले सामुदायिक विकास तथा सामाजिक विकास, गरिबी न्यूनीकरण, डढेलो नियन्त्रण, वनपथ मर्मत तथा अग्नि नियन्त्रण, मुकुन्द सेन आधारभूत विद्यालयको भौतिक निर्माण तथा सम्हारको लागि, त्यस्तै गरी पोखरी निर्माण, पिकनिक स्पोट जस्ता आकर्षक काम गर्दै आइरहेको छ। आदरणीय महानुभावहरू, मानव जीवनसँग मात्र नभएर प्राकृतिक परिवर्तनमा समेत वन जङ्गलको महत्त्वपूर्ण भूमिका रहन जाने हुँदा वन जङ्गलको संरक्षण र सम्वर्धनका लागि यहाँहरूबाट सधैँ सहयोग हुँदै आइरहेको छ र आगामी दिनमा पनि सक्रिय सहभागिताको अपेक्षा गर्दै वन जङ्गलमा चोरी निकासी र
आगलागी जस्ता कुराहरूमा यहाँहरूलाई जानकारी प्राप्त भएमा समूहका समिति पदाधिकारीलाई तुरन्तै खबर दिनुहुन हार्दिक अनुरोध गर्दैछु। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथिजी, विशिष्ट अतिथिजीहरू, पत्रकार साथी, उपभोक्ता महानुभावहरूलाई हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दछु। र यो अघि हाम्रो उपभोक्ताज्यूबाट पनि म शुभकामना मन्तव्य दिने क्रममा दुई चारवटा कुराहरू आएको थियो। जस्तै अहिलेको समितिले काम गर्दै आइराखेकोमा केही कुराहरू थपघट गर्नुपर्ने देखिएको र टिपोट आएको थियो। जस्तै अम्लिसो कुचो, जडीबुटी, वृक्षारोपण इत्यादि कुराहरू आएको थियो। र सधैँ हामीले काठ दाउरा मात्र बेचेर उपभोक्ताले बेचेर मात्र हुँदैन, त्यसको अलावा खाली ठाउँमा हामीले अम्लिसो कुचो, जडीबुटी लगाएर पनि हामीले यसबाट पनि आम्दानी लिन सकिन्छ। त्यस्तै गरी वृक्षारोपण कहाँ भएछ भन्ने कुरा आएको थियो। नदेखेपछि कहाँ हो कहाँ जस्तो हुन्छ। यो 148.54 हेक्टरमा हामीले लगाएको छैनौँ। हाम्रो यो वृक्षारोपण यसै देउराली सामुदायिकको अफिसको पूर्वपट्टि खोलाको तटीय क्षेत्र भएको हुनाले र बर्खामा भविष्यमा यसलाई पनि कटान गर्छ कि भन्ने हिसाबले हामीले चाहिँ 10 थान बाँसको बोट लगाएको थियौँ। त्यो बाँच्न चाहिँ सफल भएन, बर्खाको समय पर्यो, पहिले चाहिँ लगाउन भ्याइएन, काठ कटानीमा व्यस्त भएर यतातिर लगाउन पाइएन। त्यो कारणले गर्दा अलि ढिलो रोप्दा बाँस भन्न त जेठो लाउने भन्छन्, तर जेठो यहाँ खोलाको मूल पलाएर चाहिँ बाँच्न चाहिँ सफल भएन। अर्को कुरो आछ कार्यवाहक हाम्रो चाहिँ आजका वडा अध्यक्ष सदस्यज्यू हुनुहुन्छ, तर कार्यवाहक वडा अध्यक्षज्यूको पाउनु भएको छ। सकेसम्म उपभोक्ताज्यूहरूलाई सानो सभा अथवा अधिवेशनको दिन रु 500 चाहिँ दिन पाए हुन्थ्यो भन्ने कुरो हाम्रो अहिले निर्णयमा लगभग प्रस्तावित बजेट अनुसार र कार्य समितिको निर्णय अनुसार 100 रुपियाँ भत्ता तपाईँहरूलाई दिने भनेर निर्णय गरेका छन्। र आगामी वर्षमा अब कति गर्ने भन्ने कुरो सल्लाह गरेर हामीले पक्कै बढाउँछौँ। तपाईँहरू आज भव्य र सभ्य रूपमा यस साढे सभामा उपस्थित भइदिनु भयो, ज्यादा नै खुसी लाग्यो। र आगामी दिनमा पनि यस्तै हामीले आशा लिँदै अन्तमा यस साढे सभा भव्य र सभ्य रूपमा सफल भयो भन्दै अन्त भएको घोषणा गर्न चाहन्छु। पहिलो सत्रको अन्त भयो, बन्द सत्र भएको अन्त गर्दै खुला सत्रको अन्त्य छैन अहिले छैन बन्द सत्र खुल्ला गर्दै फेरि आउने साढे सभामा चाहिँ साढे सभा अधिवेशन हुने भएको हुँदा यसको वार्षिक 1 वर्षमा बन्द सत्र खुल्लाको आह्वान गर्दै मेरो कार्यक्रम यही अन्त गर्न चाहन्छु। जय वन, जय हरियाली।